नमस्कार, म अच्युत पराजुली। मेरो घर यही तारानतिर नम्बर वार्डको जानकी चुकमा पर्छ। म जानकी सामुदायिक सुधार समितिको अध्यक्ष पनि हो। आजको शनिबार म घुम्दै मेरै वार्डको धरानतिर खुसेमा रहेको यो ओसो पार्क भनेर पहिला धेरै चिनिएको थियो, तर अहिले तपाईँको श्रम संस्कृति पार्क पनि भनिन्छ। र यहाँ चाहिँ अब म अहिले रक गार्डन भित्र छु। यो सचेत धरानी समूहले निर्माण गरेको यो पार्क असाध्यै राम्रो छ। र अहिले धरानलाई पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई विकास गरेको देखिएको छ। यहाँदेखि मास्टर पारिपट्टि 20 नम्बर वार्ड पर्छ। 20 नम्बर वार्डपट्टि पनि सँगै जोडिएको छ। त्यहाँ पानीका फोहराहरू दिएर निर्माण गरिएको यो क्षेत्र अझ मनोरम र सुन्दर छ। त्योदेखि मास्टरपट्टि धरानै धरान नामले परिचित आरा काटेको धरानकै नमुना बनाइएको छ, जसले धरानको एउटा पहिचान पनि गराएको छ। यहाँ सम्पूर्ण मानिसहरूलाई धरान आउँदा यो ठाउँ को स्थलगत भ्रमण गरेर आनन्द लिनको लागि म हार्दिक अनुरोध गर्छु। र यो एरिया यसको शिर चाहिँ यो सर्दु क्षेत्रभित्र पर्दछ। र यसको शिर चाहिँ अब खानेपानी को मुहान छ, अलि माथि गइसकेपछि। र पहिला पहिला दाउरा काट्ने र मानिसहरू जो पायो त्यही उँभो जाने नुहाउने गरिन्थ्यो भने अहिले चाहिँ नगरपालिकाबाट सुरक्षाकर्मीहरू राखेर यस्ता अनधिकृत कामहरू चाहिँ गर्न प्रतिबन्ध लगाइएको छ। र मात्रै पर्यटकीय स्थलको रूपमा चाहिँ यहाँ घुम्ने, रमाइलो गर्ने, हेर्ने काम गरिन्छ। असाध्यै राम्रो बा छ। पहिला पहिला यहाँ त केही घरका बस्तीहरू पनि थिए, खाजा पसलहरू थिए, जसले गर्दा पानी फोहोर थियो, दूषित एरिया थियो। र हाम्रो हर्क साम्बाङज्यूले चाहिँ यो कसैले थाहा नपाइकन मेयर साहब मेयर भइसकेपछि यहाँका 5-7 वटा घरलाई हटाएर उनीहरूलाई खुसी बनाएर पारिपट्टि खाजा घर बनाइदिएर त्यसको आमदामीले यही ठाउँको विकास पनि भयो। र उनीहरूले आफ्नो व्यापार व्यवसाय पनि गर्न पाए, पानीको मुहानको सुरक्षा पनि भयो। यो धेरै कुराहरू चाहिँ अहिले राम्रो भएको मैले महसुस गरेका छु। र अब अहिले यो तपाईँ हामी जहाँ उभिएर कुरा गरिरहेको छौँ होइन, यो रक गार्डनमा अघिसम्ममा 9 वटा बुङ भनेको 900 वटा टिकट बिक्री पनि भइसक्यो भनेपछि 9 × 18,000 चाहिँ अहिले 10औँमा फेरि रनिङ छ भनेपछि एक दिनमा आज यत्रो हेर्नु न आम्दानी पनि भइरहेको छ नि त यो होइन, आम्दानीको स्रोत पनि बनेको फेरि। यसले गर्दा यहाँ केही युवाहरूले रोजगारीको अवसर पनि पाए, मान्छेहरू चाहिँ अब कहाँ जानु भनेर चाहिँ विचलित भएको मनलाई पनि शान्त बनाउनलाई यो असाध्यै सुन्दर ठाउँमा आउन पाएका छन्। यो आफैमा सुन्दर ठाउँ हो र यसलाई चाहिँ अब सबै मानिसहरूले अब यहाँ त युकेबाट पनि सहयोग गरेका छ, हङकङबाट पनि गरेका छ, यहीँका नागरिकहरूले पनि सकेसम्म सहयोग गरेर निर्माण गरेको यहाँ यो लगानी भनेको चाहिँ मानिसहरूले स्वस्फूर्तबाट चाहिँ पैसा उठाएर निर्माण गरिएको भएको हुनाले यो एउटा उदाहरणीय ठाउँ पनि हो। एकदम रामधुनी झुम्काबाट चाहिँ आएको हो म। अहिले चाहिँ यो धरान चाहिँ एकदम पर्यटकीय क्षेत्र भएको र धेरै मान्छेहरू चाहिँ घुम्न आउने ठाउँ भएको र म पनि घुम्न आउँदाखेरि अत्याधिक नै मन पर्यो र म त्यसैले रामधुनीबाट म यो धरानतिर जानकी चोकमा चाहिँ घरै बनाएर म यहाँ आएको छु। यहाँको युवाहरू, यहाँको जो मानिसहरू हुनुहुन्छ तपाईँहरू यति अत्याधिक हुनुहुन्छ, यति विकास प्रेमी देखिएको छु कि मलाई यो उहाँहरूको यो लोभले म त्यो ठाउँ छोडेर यहाँ आएँ। यो एकदम नेचुरल कुराहरू छ, सबै कुराहरू छ, सबै मान्छेहरूले एकचोटि अथवा धेरै सकिन्छ धेरैचोटि आएर यो नेचुरल ठाउँको चाहिँ अवलोकन भ्रमण गर्ने, आनन्द लिने, इन्जोय लिने। हाम्रो जस्तो यस्तो पर्यटकीय क्षेत्रमा यो वरिपरि चाहिँ तपाईँ जङ्गलले घेरेको कति सुन्दर यो बना न प्रकृतिले भगवान्ले बनाइदिएको कुराहरू भएको हुनाले यहाँ चाहिँ यो आउनु पर्छ। हामी पनि आएका छौँ, तपाईँहरू पनि जो गरिरहनु भएको छ यसलाई चाहिँ एकदम
राम्रो किसिमले विकासलाई चाहिँ अगाडि लिएर जानु पर्यो होइन, शान्ति सुरक्षाको पनि ग्यारेन्टी हुनु पर्यो, अनि मान्छेहरूलाई प्रचार प्रसारको पनि, र बाहिर के कुराहरू भइराखेका छन् त्यहाँको के कुरा यहाँ ल्याएर चाहिँ हामीले चाहिँ गर्न सकिन्छ, त्यो कुरामा तपाईँहरू जस्तो विज्ञ मान्छेहरू गएर भ्रमण गरेर हेरेर त्यहाँका कुराहरू इम्पोर्ट गरेर यस ठाउँको विकास चाहिँ गर्न सक्यौँ भने यहाँ लाखौँ मान्छेले रोजगारी पाउँछौँ र हामी आफै एउटा चाहिँ विदेशबाट पनि तपाईँको पर्यटकीय मान्छेहरू चाहिँ घुम्न हेर्न आउँछन् अनि त्यसले गर्दा हाम्रो विकास हुन्छ। अब धेरै कुराहरू त के भन्नु सरहरूले कुरा गर्नुभयो, धान आउन मन लाग्ने जुन कारण बताउनु भयो नि हजुर, होइन यो धान विकासप्रति यहाँको चाहना यहाँको लगाव यहाँको मानिसहरूकोमा चाहिँ अत्याधिक तपाईँको चाहिँ एउटा केही गरौँ भन्ने भावना चाहिँ ओतप्रोत भएको चाहिँ मैले पाएँ। हरेक मान्छेहरूमा चाहिँ तपाईँको विकास गरौँ कति कसरी गर्न सकिन्छ, यो ठाउँलाई कसरी उँभो लगाउन सकिन्छ, यो के गर्दा चाहिँ हुन्छ भन्ने कुरो चाहिँ अत्याधिक सबै बालदेखि वृद्धसम्ममा चाहिँ त्यो एक किसिमको चाहिँ ओतप्रोत मैले भएको देखेँ र एकदम त्यस्तो चाहिँ देखेको हुँदा मलाई पनि त्यो मोह लाग्यो अनि म त्यसैले चाहिँ त्यो झुम्का बजारबाट छोडेर झुम्का बजारबाट चाहिँ म यहाँ सिफ्ट भइराखेको छु। सिफ्ट हुनुभएको कति वर्ष? भर्खर म त यो फागुनबाट हो, फागुनमा है, फागुनबाट हो। धरानको बारे त पहिलेदेखि नै जनसहभागिताको नमुना सहर भनेर पहिले पनि भनिन्थ्यो, अहिले त झन् होइन आफ्नो श्रमदान पनि गरिदिने पैसा पनि दिने होइन त्यो खालको ट्रेन अहिले फेरि विकास भयो, नयाँ पुनर्जागरण भन्छ नि फेरि। बिचमा एउटा कुरा के धरानलाई चाहिँ बाहिरको मान्छेहरूले जस्तो इटहरी धरान यिनीहरू वा बाहिरको चाहिँ नजिकको नगरपालिकाहरूले चाहिँ अलिक बदनाम गरेर धरान त्यस्तो होइन भनेर चाहिँ एउटा बदनाम गर्न खोजिएको थियो, तर यो त्यो कुरो होइन, धरान चाहिँ धरानै हो, त्यसै यो पर्यटकीय क्षेत्र हो, यो अहिले बनेको धरान होइन, त्यो बेलामा 15 सालमै हुगेर यो नगरपालिका भएको हो होइन, यहाँ विज्ञ विज्ञ मान्छेहरू दक्ष दक्ष मान्छेहरू हुनुहुन्छ र यो यसको चाहिँ विकास गरेर यो नेपालको एउटा पूर्वाञ्चलको चाहिँ एउटा केन्द्रबिन्दु बनाउनलाई चाहिँ आतुर भएको चाहिँ मैले देखेको छु। अहिले हर्क साङपाङजी पनि लागिरहनु भएको छ, उहाँ एकदम मन वचन कर्मले लाग्नुभएको छ, उहाँलाई हामीले चाहिँ राम्रो काम खुलेर प्रशंसा गर्नुपर्छ। यो के भने यो हामीलाई चाहिँ बहुदल आइसकेपछि एउटा मेरो दलले मात्रै राम्रो काम गरो अरूले चाहिँ नराम्रो काम गरो भन्ने जुन एउटा कन्सेप्ट छ, एउटा गलत किसिमको हाम्रो चाहिँ विचारहरू चाहिँ विकसित भइराखेको, त्यसलाई चाहिँ हामीले चाहिँ नष्ट गरेर राम्रो काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहित गरेर उहाँको राम्रो कामको प्रशंसा गरेर जानुपर्छ। म त हर्कजीले यो गरेको कुरोमा त म लाखौँ लाख करोडौँ करोडौँ उहाँलाई शुभकामना दिन्छु है, र यस्ता कुराहरू चाहिँ उहाँले गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको एउटा चाहिँ दिमागमा चाहिँ आइरहोस् र गर्नुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ। खुसी लाग्यो दाजु, धेरै धेरै धन्यवाद। धन्यवाद सर समय दिनुभएकोमा। रमाइलो लाग्यो, रमाइलो लाग्यो। पहिले आउनु भएको थियो कि थिएन यता? म त यो नबन्दादेखि नै आएको यहाँनिर हो। पहिले नबन्दा कस्तो थियो, अहिले कस्तो लाग्यो? त्यो नबन्दा भनेको अब यो पुल मात्रै थियो, अब बने पछाडि चाहिँ यहाँनिर अब बुढापाकादेखि बच्चाहरूको लागि सबै अनि यङ जेनेरेसन सबैको लागि राम्रो भनेको छ, रमाइलो छ ठाउँ टाइम पासको लागि, यहाँ आएर घुम्न ओर्न होइन, घुम्न यसो शीतल खान, हजुर रमाइलो छ। अनि बिचमा यो यहाँ सचेत धारणीसम्मले श्रमदान गरिरहँदा तपाईँले हेर्नु भएको थियो यहाँ युवाहरूले काम गरिरहेको छ? हजुर हेरिरहेको थिएँ मैले, एकदम जस म चाहिँ आएको थिइनँ तर मैले फलो चाहिँ गरिरहेको थिएँ, भिडियोहरू हेरिरहेको थिएँ। हजुर हामीले चिनेको दाईहरू दिदीहरू धेरै हुनुहुन्छ नि त यहाँनिर सचेत समूहमा। त्यतिखेर के यो बगरमा के गरे होला, किन चाहिँ नङ्ग्रा खियाएको होला भन्ने लाग्यो नि त्यतिखेर। त्यस्तो किन लाग्नु, त्यस्तो भन्नु मिल्दैन, सोच्नु पनि मिल्दैन, हजुर पक्कै केही राम्रो गरेको हो भनेर सोच्नुपर्छ नि त हाम्रै लागि। पोजिटिभ नै थियो तपाईँको विचार होइन, र त्यो मेहनत गरे अनुसारको आज एकदम राम्रो। हजुर एकदम बाबाले भनेको छ भन्नु, दाईहरूलाई धन्यवाद दिनुपर्छ, सचेत समूहलाई, हर्क साम्पाङज्यूलाई, हजुर उहाँहरूकै मेहनतले गर्दा हो नि त राम्रो भनेको छ। अब आज अहिले 10 बुङ छ भनेपछि 9 बुङ, 9 एउटा बुङमा 100 भनेपछि 9 दिने 1800 जनाले यो सक्नु भयो नि यहाँ आज मात्रै, आज मात्रै होइन यो चाहिँ यस्तो नि त, अब धरानवासीको लागि मात्रै नभएर 900 9 दुनी 18 मैले 900 जना
18,000 चाहिँ उठिसक्यो। 18,000 जस्तो एकदम धरानको लागि राम्रो पक्ष हो, एकदम इन्टरनल टुरिज्मको लागि। अब यहाँ धरानी मात्र नभएर वरिपरिको जस्तो अब के अरे तरडा इटरी पूर्वदेखि कोही पहाडदेखि जस घुम्नको लागि नाम सुने पछाडि उहाँहरूलाई जस जाउँ जाउँ लागिरहेको हुन्छ होइन। घुम्नको लागि धेरै राम्रो बनेको छ ठाउँ। पहिले घुम्नु पर्दा तपाईँहरू कता जानुहुन्थ्यो भन्नु त धरानबाट? पहिला त हामी जाने भनेको त ताल तलाया भेटा, हजुर भेटा, त्यस पछाडि गोकुलम। त्यस्तै यहाँ धरानभित्रै कतै घुम्न जाउँ भन्दा ठाउँ थिएन? ठाउँ थिएन हजुर, धरानभित्र चाहिँ ठाउँ थिएन। अब त्यति बेला आउँदाखेरि ओसो थियो, यहाँनिर पुल थियो, त्यहाँबाट थुक्पा खाने ठाउँ थियो, त्यति नै थियो हजुर। ओसो पार्क भनिन्थ्यो, बिपी पार्क भनिन्थ्यो, तर त्यो पार्कै जस्तो चाहिँ थिएन, पार्कै जस्तो चाहिँ थिएन। तर यहाँनिर शीतल भएको कारणले चाहिँ मान्छेहरू आउँथ्यो होइन, हामी पनि आउँथ्यौँ, त्यही हो। अहिले चाहिँ तर यो जब गार्डन बन्यो नि त्यस पछाडि चाहिँ धेरै धेरै राम्रो, मान्छेहरूलाई पनि यसो समय निकालेर शीतल खान होइन वाकको लागि धेरै राम्रो बनेको छ। धन्यवाद। मेरो नाम चाहिँ रिता लिम्बू।